बेसरी डरायो के गर्ने डराएर नि अब काम गर्नै पर्यो मेलामा जानै पर्यो काम त गर्नुभयो काम गर्दै हिँडेको हामी त अब काम नगरे फेरि खानु पर्यो डराएर के गर्ने डर त लाग्यो होला नि डर लाग्यो बेसरी लाग्यो मान्छेमा कोही मान्छे कुन बेला के हुन्छ भनेर बेसरी डराएको हामी त यहाँ मरेछ मान्छे मान्छे त मर्नु त मरेको थियो त्यसले हो कि अर्कै के अरे रोगाहरूले होला मर्नु त मर्यो कोही मान्छे आयो नि डराएको थियो कोही मान्छे आयो नि ल यसलाई है त्यो हुन्थ्यो नि पहिला पहिला नि पाहुनाहरू नि नआएर हुने थियो जस्तो लाग्यो हामीलाई पाहुनाहरू नि बन्द भएको अनि पछि फेरि खुलेर पनि फेरि नआएर हुन्थ्यो जस्तो लाग्यो क्या हाम्रो मनमा अहिले चाहिँ डराएन अहिले त डराएन चामल होइन चामलको भात पकाएर अनि थैलोमा हालेर पछि छिपेपछि छ्याङ बनाउने कति दिन लाग्छ यो अब छिपेनेलाई र लाग्छ होला नि 15 दिन कोहीको त 1 महिनै लाग्छ कोहीको त 15 दिनदेखि त छ्याङ बनाउँछ गर्मी महिना छिटो हुन्छ गर्मी महिनामा गर्मी महिनामा छिटै हुन्छ अनि जाडो बेलामा ढिलो हुन्छ कडा हुन्छ कडा हुन्छ अनि लोकल चामलको कि बाहिरको यो लोकल चामलकै हो हुन्छ पछि पनि थरथरै खाने है The village is gifted with a great enthralling view of mountains like Lamjung Mountain, Manaslu, etc. Apart from tourism, it sees people engaging in agriculture and animal husbandry as well. Bhujung falls in the Annapurna Conservation Area, which is home to many endangered wildlife species. It has lush hills, rivers and streams, waterfalls, old hamlets, as well as unique culture, tradition, and religion. Major attractions for tourists are tea gardens, organic farming, traditional Gurung culture, song and dances, hospitality, local handicrafts, as well as organic cuisine. You can also visit the Bhujung Museum, Kayo waterfalls, honey hunting sites, ropeways, etc. This variety of activities is sure to make it a memorable trip.